नमस्कार, देश संसार साझमा म दीपा दाहाल। सबैभन्दा पहिले आजका मुख्य समाचारहरू। देशलाई न्याय र समानतासहित समृद्धिको दिशातर्फ अगाडि बढाइरहेको प्रधानमन्त्री ओलीको दाबी। क्रिश्चियन धर्म प्रचारक विश्वविद्यालयबाट उनले विद्यावारिधि लिएको भन्दै काङ्ग्रेसद्वारा विरोध। राष्ट्रिय जनता पार्टी नेपालद्वारा संविधान संशोधनका लागि सभामुखबाट निर्देशनको माग। संघीयता विरोधी बजेट आएको भन्दै नेता महतोद्वारा आलोचना। श्रीलंकन सरकारका नौ मन्त्रीले दिए राजीनामा। मुस्लिम समुदायमाथिको फरक व्यवहार बढ्दो। र विश्व नम्बर एक जोकोविच कीर्तिमानी दशौं पटक अन्तिम आठमा। सबैभन्दा पहिले प्रधानमन्त्रीको अभिव्यक्ति सम्बन्धी प्रसंग। प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारले देशलाई न्याय र समानतासहित समृद्धिको दिशातर्फ अघि बढाइरहेको दावी गरेका छन्। जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवसका अवसरमा मंगलबार शुभकामना सन्देश दिँदै उनले वर्तमान सरकार सुखी नेपाली समृद्ध नेपालको राष्ट्रिय आकांक्षा पूरा गर्न लागेको बताएका हुन्। सरकार शताब्दीसम्म विभेद र अन्यायको शिकार भएका दलित समुदायलाई शिक्षा, स्वास्थ्य र रोजगारको क्षेत्रमा अगाडि बढाउन तल्लीन रहेको प्रधानमन्त्री ओलीद्वारा जारी सन्देशमा उल्लेख छ। सामन्तवादको अवशेषको रूपमा रहेको मानव वैश्वीकरण, जातीय भेदभाव र छुवाछुतको दुर्व्यवहारप्रति कुनै सहिष्णुता नदर्शाइने उनले बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले क्रिश्चियन धर्म प्रचारक विश्वविद्यालयले प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएको विद्यावारिधिप्रति व्यङ्ग्यात्मक बधाई दिएको छ। मंगलबार प्रतिनिधि सभाको शून्य समयमा काङ्ग्रेसका सांसद भरत शाहले क्रिश्चियन धर्म प्रचारलाई बढावा दिएको भन्दै आलोचना गरेका छन्। भर्खरै सम्माननीय प्रधानमन्त्रीलाई साउथ कोरियाको एउटा क्रिश्चियन धर्म प्रचार गर्ने युनिभर्सिटीले विद्यावारिधि दियो। पक्कै पनि क्रिश्चियन धर्म सम्बन्धी धेरै ज्ञाता र जानकार र दक्ष भएको उनीहरूले दिएको होला उहाँलाई त्यो विद्यावारिधि। र त्यो पनि त्यति मात्र होइन, र त्रिभुवन विश्वविद्यालयले पनि रातारात मान्यता दिएको छ र सम्माननीय प्रधानमन्त्रीलाई जीलाई विद्यावारिधि पाएकोमा शुभकामना बधाई दिन चाहन्छु। कोरियाको काङनाङ विश्वविद्यालयले प्रधानमन्त्री ओलीलाई गणतन्त्र दिवसका दिन मानार्थ विद्यावारिधिको उपाधि दिएको थियो। त्यो सँगै उक्त विश्वविद्यालयले त्रिभुवन विश्वविद्यालयसँग फेरि शैक्षिक कार्यक्रम आदान प्रदान गर्ने सम्झौता गरेपछि तीव्र आलोचना भइरहेको छ। तर नेकपाका सांसद महेश बस्नेतले प्रधानमन्त्री साझा भएकाले क्रिश्चियन धर्म प्रचारक संस्थाले दिएको उपाधि लिन ठिक भएको जिकिर गरे। र यहाँ कतिपय मान्यजीहरूलाई धर्मको भूत छ र क्रिश्चियन धर्म विरोधी मान्यजीहरू यहाँ सदनमा हुनुहुन्छ जस्तो लाग्छ। त्यस्तो नभइदिनु हुनलाई हामी म अनुरोध गर्न चाहन्छु, किनभने हामी धर्म निरपेक्ष मुलुकका नागरिक हौँ र उहाँ साधारण जनताका त्यो प्रतिनिधि भएको हुनाले क्रिश्चियन धर्म विरोधी भूतलाई हटाइदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। धन्यवाद। सोमबारको बैठकमा नेकपाका नेता भीम रावलले प्रधानमन्त्रीले नै धर्म प्रचारमा लागेको भन्दै आपत्ति जनाएका थिए। राष्ट्रिय जनता पार्टी नेपाल राजपाले संविधान संशोधनका लागि सभामुखबाट निर्देशन अर्थात् रुलिङका लागि माग गरेको छ। सभामुखबाट प्रतिनिधि सभाको मंगलबारको बैठक प्रारम्भ भएसँगै राजपाका सांसद प्रमोद शाहले संविधान संशोधन अपरिहार्य भएको हुँदा सभामुखबाट यसका लागि रुलिङ होस् भन्ने माग गरेका थिए। सरकार बन्नेदेखि नै संविधान संशोधनको कुरा हाउसमा बारम्बार उठिरहेको र स्वयं सम्मान्य प्रधानमन्त्रीजीले पनि आवश्यकता र औचित्यको आधारमा संविधान संशोधन गर्छु भन्ने कुरो गरिराख्नु भएको थियो। यसैबीच पार्टीका नेता राजेन्द्र महतोले संघीयता विरोधी बजेट आएको बताएका छन्। बजेट माथिको छलफलका क्रममा भाग लिँदै उनले संघीयताको मर्म अनुसार बजेट नआएको बताएका हुन्। हामी पनि बोल्ने गरे हो, यो बजेट विभेदकारी बजेट हो, विभेदकारी त हो नि। मधेसको सन्दर्भमा जहिले पनि भने अन्त विभेदकारी विभेदकारी, यो पनि विभेदकारी। अब त्यत्रो जनता लडेर मरेर मुलुकमा संघीयता ल्यायो, अब त्यसको मर्म मूल के अरे भावना विपरीत चाहिँ काम भइरहेको छ। अब यो केन्द्रीय सरकारले चाहिँ सबै बजेट चलाउने अरे र प्रान्तीय सरकारहरू सब मिलाएर चाहिँ 20% भन्दा पनि तलको बजेट।
महतोले स्थानीय तहमा कर्मचारी भर्नाका लागि लोकसेवा आयोगले गरेको विज्ञापनको विरोध गर्दै प्रधानमन्त्री ओलीले दादागिरी गरेको भन्दै त्यसको कटाक्ष गरे। महतोले सांसदलाई प्रदान गरिएको 6 करोडको विरोध भइरहेको र समस्या समाधानका लागि निर्वाचन प्रणाली नै फेर्न आग्रह गरे। अब नेकपाको छलफलबारे प्रसंग। नेपाल कम्युनिष्ट पार्टी नेकपाको सचिवालय बैठक बस्नु अघि त्यसका 2 अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड अनि वरिष्ठ नेता माधव कुमार नेपाल, महासचिव विष्णु पौडेल र सदस्य रामबहादुर थापा बादलबीच छलफल भएको छ। सबैभन्दा पहिले ओली र दाहाल छुट्टा छुट्टै छलफल गरेका थिए भने त्यसपछि ओली र दाहालले नेता नेपाल, थापा र पौडेललाई भेटेका थिए। प्रस्तावित जिल्लाका इन्चार्ज र सह इन्चार्जको नामको सूचीलाई अन्तिम रूप दिन शीर्ष नेताहरू बालुवाटारमा छलफलका लागि जुटेका थिए। बैठकमा पार्टीको विभाग गठन र जिम्मेवारी बाँडफाँडबारे पनि छलफल भएको थियो। अब महिनावारीको प्रसंग। महिनावारीलाई अभिशापको रूपमा लिने हाम्रो समाज शैक्षिक स्तर बढे पनि मानसिक रूपमा अझै पछाडि रहेको पछिल्ला केही घटनाहरूले देखाएका छन्। बाजुराको बुढी नन्द नगरपालिकामा भएको आमा र 2 छोराको दुखद अन्त्य त्यसको प्रमाण हो। ललितपुरमा बुक वार्म फाउन्डेसनले रजस्वला उत्सव गर्यो, जहाँ महिनावारीको बेला महिलालाई गरिने व्यवहारबारे छलफल भयो। थप विवरणसहित सुजाता खत्री र राबिन आचार्य। आफ्नो शरीरबाट रातो रङ निस्किँदा त्यो के हो भने छुट्याउन नसकी म मम्मीलाई भन्न गएँ। कविता सुरु गर्दा रोनिताले भन्छिन्, यस कवितामा भएका कथाहरू हर नारीको जीवनसँग मेल खान गए कुनै संयोग हुने छैन, किनकि परम्पराको कठपुतली हामीले कुनै न कुनै मोडमा यो देख्न, सुन्न र भोग्न परेका हुन्छौँ, कसैले बढी कसैले कम। हरेक महिना रजस्वला हुँदा शारीरिक पीडासहित मानसिक रूपमा एक किशोरीले समाजले आफूलाई गर्ने व्यवहार कसरी बदलिन्छ भन्ने आकलन रोनिकाले बुदागत रूपमा उल्लेख गरेकी छन्। उनको व्याख्यासहितको कविता सबैलाई घत परेर होला, हलमा ठुलो स्वरमा ताली बज्छ। जब छोरीले सोद्धा प्रश्नलाई अनुरोध अनुत्तरी चाड्छौ र छोराले सोद्धा तिमीलाई नचाहिने चिज भनेर तार्छौ। धन्यवाद। ललितपुरको समिट होटलमा आइतबार रजस्वला उत्सव विषयमा छलफल चल्यो। यसको मूल नारा थियो, महिनाभरि छोरी देवी र महिनावारीमा पनि देवी। 21औं शताब्दीमा पनि महिनावारीलाई अछुत र पाप भन्ने मानसिकता अझै नहटेको र यस सम्बन्धी गलत अवधारणा व्याप्त रहेको बताउँछन् छाउघर पुस्तकका लेखक राज सरगम। महिलाको शारीरिक परिवर्तन अनि प्रजनन क्षमताको संकेत रजस्वलालाई पाप भन्नुको अगाडि धार्मिक विश्वास पनि कारक तत्त्व रहेको बताउँछिन् यस क्षेत्रमा दशकौंदेखि कार्यरत विज्ञ डाक्टर लक्ष्मी तामाङ। हाम्रो संस्कृतिले नै सिकाएको र नबुझी पुस्ता हस्तान्तरण हुँदा अन्धभक्त भएको उनको बुझाइ छ। किनभने अघि भने जस्तै भत्काउनु त भत्काउने, तपाईँले फिजिकल कुरो भत्काउनुहुन्छ, माइन्डमा त भत्काउनु सक्नुहुन्न, भत्काउनु पर्ने चाहिँ माइन्ड हो, चेन्जको लागि, ट्रुली चेन्जको लागि। मुलुकी फौजदारी संहिताले छाउ प्रथा गलत हो भनेर संहिताबद्ध गरेको अवस्था छ, तर पनि महिनावारी पाप हो भनेर स्थापित भइसकेकाले मानिसको दिमागबाट शिक्षित भए पनि अवधारणा नहटेको बताउँछिन् मानव अधिकार आयोगकी सदस्य मोहना अन्सारी। के लजाबोध भयो भन्दाखेरि उहाँहरूले यो विषयलाई हामीले जुन किसिमले आज यहाँ बहस गर्छौँ र जुन किसिमले हामीले अनुभूति गर्छौँ उहाँहरूलाई त्यो अनुभूति हुँदैन रहेछ र सबै पुरुषहरू अगाडि सरेर आउनुभयो त्यहाँ र उहाँहरूले के भन्नुभयो भन्दाखेरि तपाईँहरूले हाम्रो गाउँठाउँको बेइज्जत गर्दै हुनुहुन्छ भनेर उहाँहरूले भन्नुभयो। ट्रुली पोलिटिक्स र रिलिजनसँग जोडिएको छ यो कुप्रथाले जरो गाडी रहनुको पछाडि राजनीतिक शक्ति रहेको अन्सारीले बताउँछिन्। समाजका अगुवाहरू नै यसको समर्थनमा रहेको उनको बुझाइ छ। महिनावारी सरसफाइ सम्बन्धी ज्ञान नहुँदा महिलाहरूलाई स्वास्थ्यमा समस्या आइरहेको हुन्छ। अब लागू औषध सम्बन्धी प्रसंग। तस्करहरूले भारतबाट गर्ने लागू औषध तस्करीको तरिका फेरेका छन्। विभिन्न बोतलबाट तस्करी हुँदै आएको
कोरेक्स नामको लागु औषध तस्करले प्लास्टिकको झोलामा खन्याएर तस्करी गर्ने गरेको भेटिएको छ। बिरगन्ज भन्सार कार्यालय नजिकैबाट प्लास्टिकको झोलामा खन्याएर ल्याउँदै गरेको अवस्थामा 8 लिटर लागु औषध कोरेक्स सहित एकजनालाई प्रहरीले पक्राउ गरेपछि त्यसबारे खुलेको हो। मकवानपुर जिल्लाको बागमती गाउँपालिका वडा नम्बर 4 का 43 वर्षीय ज्ञानबहादुर तामाङलाई प्रहरीले पक्राउ गरेको हो। अब सरुवा सम्बन्धी प्रसङ्ग। गृह मन्त्रालयले 26 जना सहसचिव र उपसचिवको सरुवा गरेको छ। मंगलबार गरिएको उक्त सरुवा र पदस्थापनसँगै विभिन्न जिल्लाका 21 जना प्रमुख र सहायक प्रमुख जिल्ला अधिकारी पनि फेरिएका छन्। गृह मन्त्रालयको सूचना अनुसार नुवाकोट, सिराहा, रूपन्देही, कपिलवस्तु, गोर्खा, सर्लाही, काभ्रे प्लाञ्चोक, डोटी लगायत जिल्लाका सिडिओ र सहायक सिडिओ फेरिएका छन्। विराटनगर स्थित कोइराला निवासबाट सुरक्षाकर्मी हटाइएको एक साता नबित्दै विराटनगर महानगरपालिकाले निवास सुरक्षाको जिम्मेवारी लिएको छ। विराटनगर महानगरपालिकाका मेयर भीम पराजुलीको निर्देशनमा मंगलबारदेखि निवासको सुरक्षार्थ नगर रक्षक खटिएका छन्। विराटनगर 7 मा पूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइराला, विश्वेश्वर प्रसाद कोइराला, गिरिजा प्रसाद कोइरालाको उक्त निवास हाल काङ्ग्रेस केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाको नाममा छ। इतिहास बोकेको निवासका सुरक्षाकर्मी केन्द्र सरकारले स्थानीय सरकारसँग समन्वय नगरी हटाएकोमा महानगरले त्यहाँ सुरक्षा दिन आफ्नो दायित्व रहेको ठानेको छ। अब विश्व समाचार। श्रीलङ्कामा पछिल्लो समय मुस्लिम समुदायमाथिको फरक व्यवहार बढ्दै गएको छ। यही घटनाक्रम विकास हुँदै जाँदा सरकारमा रहेका सबै 9 जना मुसलमान मन्त्रीहरूले राजीनामा दिएका छन्। यस्तै 2 प्रान्तका मुसलमान गभर्नरले पनि राजीनामा दिएका छन्। यो घटनापछि बौद्ध धर्मावलम्बी बाहुले रहेको श्रीलङ्कामा गएको अप्रिल 21 मा इस्टरका दिन राजधानी कोलम्बोमा रहेका चर्च तथा सुविधा सम्पन्न होटलहरूमा भएको आक्रमणपछि श्रीलङ्कामा आन्तरिक मतभेद बढेको पुष्टि भएको बताइन्छ। इस्टरका दिन भएको आक्रमणमा 250 जनाको ज्यान गएको थियो। अब खेल समाचार। विश्व नम्बर 1 नोभाक जोकोविच फ्रेन्च ओपन टेनिसको अन्तिम 8 मा प्रवेश गरेका छन्। जर्मनीका ज्यान लिनार्ड स्टफलाई पराजित गर्दै सर्बियन जोकोविचले क्वार्टर फाइनलमा स्थान पक्का गरेका हुन्। 32 वर्षका जोकोविच लगातार 10 पटक क्वार्टर फाइनलमा प्रवेश गर्ने पहिलो पुरुष खेलाडी बनेका छन्। उनले ज्यानलाई 6-3, 6-2 र 6-2 को सेटमा पराजित गरेका हुन्। यसका लागि उनले 1 घण्टा 33 मिनट कोर्टमा बिताउनु परेको थियो। आजलाई देश संसार साझा यति नै। भोलि फेरि यही समयमा ताजा समाचारका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि हाम्रो अनलाइन www.deshsansar.com हेर्न, युट्युब च्यानल देश संसार सब्स्क्राइब गर्न र फेसबुक पेज देश संसार लाइक गर्न सक्नुहुनेछ।